वर्ष होला, एक वर्ष उनलाई हुन लागिसक्यो, एक वर्षदेखिमा यसरी बेडमा बसिरहनु भएको छ, कति दुःख लाग्छ होला। सबै नेपालीहरूले आजसम्म धेरैजनालाई सहयोग गर्दै आउनुभएको छ, यो परिवारको स्थिति हेरेर यो परिवारलाई पनि सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। दाइ हजुरलाई कस्तो लाग्यो आज हामी? राम्रो लाग्यो, गाह्रो भइरहेछ हजुरलाई? दुख्छ? छाती दुख्छ? अनि खुट्टा पनि दुख्छ? टाउको दुख्छ दाई? धेरै कहाँ दुख्छ दाई हजुरलाई? छातीमा दुख्छ? म घरको काम पनि गर्छु र ज्यामी काम पनि गर्छु, जे काम पाउँछु त्यही गर्छु। पोजिसन चेन्ज गर्ने बेलामा म हेर्दाखेरि यहाँनिर चुच्चो आएको भएर अनि मैले सोद्धाखेरि चाहिँ करङ भाँचेको भने, अनि कसरी करङ भाँचेको त भने, त्यो करङ भाँचेको चाहिँ मलाई थाहा छैन। जतिखेर ठुलो हुन्थ्यो अनि सोध्नु मलाई सोधेको अनि करङ भाँचेको दाइको भनेर एउटा सिस्टरले भनेको, यो करङ भाँचेको हो दिदी भनेर एउटा सिस्टरले भन्यो। अनि त्यहाँ त किन र भनेर सोधेँ मैले, अनि थिच्दाखेरि भाँचिन्छ भनेर भने, तर मलाई चाहिँ थाहा थिएन। यसो देखाइरहनुहुन्छ इसाराले, बोल्नु सक्नुहुँदैन नि त, इसाराले मात्रै देखाउनुहुन्छ, सबै हेरिरहनुपर्छ, एनी टाइम डायरीकै ध्यानमा हुनुपर्छ, फेरि पानी प्याज कति लाग्छ थाहा हुँदैन, इसाराले देखाइरहनुहुन्छ। दर्शक बहिनी, यति बेला तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ केशव परिवार हुनुहुन्छ, जो चाहिँ एक वर्ष हुन लागिसक्यो, अहिले एक वर्ष हुँदासम्म पनि बेडमै हुनुहुन्छ। उहाँको कम्मरभन्दा मुनिको भाग चल्दैन र उहाँको बोली पनि आएको छैन, एक वर्षदेखि यतिकै बेडमा बसिरहनु भएको छ र धेरै ठाउँमा जानुभयो, धेरै डक्टरहरूसँग जसाउनु भयो, तर पनि उहाँको अवस्था जस्ताको त्यस्तै छ। त्यसै गरी यता फ्रेममा देखिरहनु भएको छ उर्मिला परिवार, उहाँको श्रीमती हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी गर्नेछु। कसरी दाइ यस्तो अवस्थामा आउनुभयो र अहिलेसम्म चाहिँ के कारणले उपचार भइरहेको छैन र अहिलेसम्म यी अवस्थामा चाहिँ कसरी बसिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम दिदीलाई स्वागत गरौँ। स्वागत छ दिदी। यस्तै म उर्मिला परिवार हो। जस्तै कि अघि कुराकानी गर्ने क्रममा हजुरले भन्नुभयो एक वर्ष बित्न लागिसक्यो, दाइको अवस्था जस्ताको तस्तै छ, होइन? खासमा चाहिँ उहाँलाई के भएको थियो पहिला र अहिले एक वर्ष हुन लागिसक्यो तर पनि अवस्था त्यस्तै छ, होइन? के कारण त्यस्तो भइरहेछ? अब पहिला त बिरामी हुनुभएर एक्कासी लैजानु पऱ्यो, अनि त्यहाँ त नभएर अब 4 महिना हस्पिटलै राखेर लिएर आएँ। अनि अब पछि चाहिँ अब मैले पैसाको आर्थिक अवस्थाको कारणले मैले त्यहाँ उपचार पनि गर्न सकिनँ। उहाँलाई के भएको थियो जसरी हस्पिटल लानुभन्दा अगाडि? उहाँलाई चाहिँ यहाँ पेट दुख्ने र उल्टी हुने भएको थियो सुरुमा चाहिँ। त्यसो भएपछि मैले लिएर गएको अनि पाटन हस्पिटलले आइसियुमै राख्नुपर्छ उपचार गर्न भन्ने, अनि हप्ता दिन राखेर कम पनि भएको हो। अनि त्यहाँ त पछि जनरल वार्डमा सारिदियो। जनरल वार्डमा सारेपछि खाना बेलुकाको खाना खानदिन खोज्दा खानु भएन, एक्कासी उल्टी हुँदाखेरि सर्केर फोक्सो। जस्तो हप्ता दिन हजुरले हस्पिटल लगेर राख्नुभयो, होइन? पक्कै पनि डक्टरको सल्लाह लिनुभएको थियो होला। डक्टरले चाहिँ त्यति बेला के भएको उहाँलाई भनेर एन्सर दिनुभयो? फियोको समस्या भन्नुभयो। फियोको समस्या अनि रगतमा इन्फेक्सन देखाएको छ भन्ने सुरुमा चाहिँ, त्यो चाहिँ हप्ता दिनमा सबै नर्मल आइसकेको थियो। त्यहाँबाट जनरल वार्डमा सारिसकेपछि एक्कासी त्यही उल्टी फोक्सोमा त्यो उल्टी जानाले निमोनिया हुनु भयो, अनि त्यहाँ त 81 फेरि आइसियुमै सार्नु पर्यो। हस्पिटलमा राख्दा राख्दै फेरि पनि डबल आइसियुमा फेरि पनि आइसियु राख्नु पर्यो, होइन? डबल बिरामी हुनुभयो उहाँ र त्यसपछि चाहिँ कति राख्नुभयो उहाँलाई हस्पिटल? कति टाइम राख्नुभयो? 4 महिना राख्यौँ। त्यसपछि 4 महिना राख्नुभयो। 4 महिनामा पनि केही सुधार भएन? सुधारमा त उहाँको त अझ अहिले त बरु अलि ऊ भएको, उहाँ त बोल्न पनि नसक्ने, केही गर्नै नसक्ने, होइन? उहाँ अरूको हेर्दाखेरि चाहिँ हाम्रो बिरामी एकदमै नाजुक थियो, किनभने उहाँको एक भाग चल्दैनथ्यो, दाहिने भाग हस्पिटलमा बस्दा पनि चल्दैनथ्यो, पछि आएर दाहिने भाग चाहिँ चलेको हो, होइन? अनि मुटु पनि नचलेको, मुटु नचलेको, अनि प्रेसर हाई भइराखेको, अनि कन्ट्रोलमा ल्याउनु नि गाह्रै भएको हो। हस्पिटलमा राख्दा राख्दै पनि अझै सुधार आएन, होइन? जसरी फेरि थप बिरामी हुँदै जानुभयो उहाँ र जसरी दाइ एउटा कमाउने मान्छे हुनुहुन्थ्यो, एउटा घरको स्याहारा हुनुहुन्थ्यो, घरको सबैभन्दा ठुलो व्यक्ति पनि हुनुहुन्छ
र यस्तो अवस्थामा दाई नै बिरामी भइदिनु भएको छ, दाई नै बेडको सहारामा बसिरहनु भएको छ, र जसरी अहिले हजुर हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, छोराछोरीलाई हजुरले नै कमाएर दिइरहनु भएको छ, दाईको स्याहार सुसार गर्दै हुनुहुन्छ, अहिले हजुर चाहिँ के गर्नुहुन्छ? म घरको काम पनि गर्छु र ज्यामी काम पनि गर्छु, जे काम पाउँछु त्यही गर्छु। पक्कै निकै गाह्रो छ होला, दाईलाई उपचार गर्नु पऱ्यो, औषधीहरू दिनु पऱ्यो, छोराछोरीलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, आफै कहिले काहीँ बिरामी भइन्छ होइन, यस्तोमा यस्तो अवस्थामा त निकै गाह्रो छ नि हजुरलाई। मलाई उहाँको दिदी बहिनीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँ उहाँहरूले नै गर्नुभएको भन्नु पऱ्यो, किनभने उहाँ हस्पिटलभरि नै उहाँहरूले नै गर्नुभएको, दिदी बहिनी भाइहरूले हजुर। अहिले चाहिँ अब उहाँहरूसँग नि माग्नलाई अप्ठ्यारो लाग्छ, कति भइसक्यो होइन, सबै गरिदिनु भएको उहाँहरूले पनि। जसरी हस्पिटल राख्नुभयो होइन, डक्टरले के सल्लाह दिनुभएको छ अथवा दाईको उपचार हुन्छ भन्नुभएको छ? उहाँको उपचार चाहिँ अब टाउको सम्बन्धी, त्यो ट्युमरै हो भने टाउको सम्बन्धी हस्पिटलमा न्युरो डक्टरलाई देखाएर उपचार गर्नु, र अनि खुट्टाको बारेमा चाहिँ फिजियोथेरापी गराउनुहोस्, हस्पिटलै लगेर यहाँबाट चाहिँ हुँदैन भनेर पठाएको। जसरी हस्पिटल राख्नुजेल चाहिँ कति खर्च भयो हजुरको उपचार गर्दाखेरि, कति समस्याहरू आयो हजुरलाई? समस्या त धेरै आयो नि, डक्टरहरूले नै धेरै मलाई, म पाटन हस्पिटलको डक्टरहरूले नि धेरै सहयोग गर्नुभएको छ मलाई। जसरी समस्याहरू धेरै आयो भन्नुभएको छ, पक्कै समस्या त आउँछ नै होइन, हजुरलाई चाहिँ कस्तो कस्तो खालको समस्याहरू आयो उपचार गर्ने क्रममा? कहिले ब्लड लिन पठाउँथ्यो, कहिले के, अब आफू मात्र नभ्याउने, कहिले कसैलाई सहयोग गर्नुपर्थ्यो, कसैसँग सहयोग माग्नुपर्ने स्थिति आउँथ्यो। अघि नै हजुर एउटा महिला हुनुहुन्छ, एकल महिलालाई गर्न कति गाह्रो हुन्छ त्यो हामी पनि बुझ्छौँ होइन, जसरी अहिले ज्यामी काम गर्छु भन्नुभएको छ अथवा घरमा काम गर्छु भन्नुभएको छ, यदि काम पाएको बेला त गर्नुहुन्छ होला, काम नपाएको बेला चाहिँ हजुरलाई निकै गाह्रो हुन्छ होला नि होइन, त्यो अवस्थामा चाहिँ हजुरले घर खर्च कसरी टार्नुहुन्छ? घर खर्च त अब यसरी नै, अब यस्तो हो, अब भएको बेलामा दिने, नभएको बेलामा उधारो लिने, यस्तो हिसाबले पनि म गरिरहन्छु होइन, त्यही भएर पनि, अनि अब दिदी बहिनीहरूले अलिअलि दिने भएर, सबैले गरिदिने भएर चाहिँ केही सहज भएको छ हजुर। दाइ बोल्न सक्नुहुन्छ? बोल्न हल्का टोटे बोले हुन्छ, राम्रो चाहिँ बोल्न सक्नुहुन्न, पुरै साउन्ड चाहिँ आउँदैन। जसरी अहिले दिदीहरूको दाईहरूको सहयोग पाइरहनु भएको छ, दिदी र दाईले सधैँ गर्छन् भन्ने पनि छैन, छैनको कुरा होइन, उहाँहरूले चाहिँ अब हस्पिटलमा जति गरे गरे, जस्तै कि हस्पिटलबाट डिस्चार्ज भइसकेपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने फिजियोथेरापी र ऊ चाहिँ भन्नुभएको थियो, अब हामीबाट चाहिँ सम्भव छैन भनेपछि नै अनि मैले उपचार रोकिदिएको क्या। भनेपछि अहिले ठ्याक्क हस्पिटल नगएको चाहिँ कति भयो बिचमा, जसरी हस्पिटललाई जब घर फर्किनु भयो त्यसपछि साउन्डदेखि गएको छैन, साउन्डदेखि जानुभएको छैन, गएको छैन। भनेपछि औषधीहरू पनि खानु भएको छैन साउन्डदेखि? खानुभएको छैन, आर्थिक स्थितिले नभ्यारे नै हो। मैले अब लैजानु पनि नसक्ने, एक्लैले गर्न पनि गाह्रो, अनि त्यहाँ त अब लान ल्याउन पनि मलाई आर्थिक स्थिति नै त्यस्तै छ, अनि ल्याउन लान नि गाह्रो, त्यही भएर पनि मैले नलाएँ। पुग्ने ज्यामी काम गर्न जानु चाहिँ निकै गाह्रो हुन्छ होला एउटा महिलालाई होइन, त्यसमाथि जाडो निकै बढेको छ, जाडोमा त ज्यामी काम गर्न जानु पनि निकै गाह्रो हुन्छ, एउटा हजुर महिला हुनुहुन्छ होइन, हजुरलाई चाहिँ यस्तो कामहरूमा कतिको अप्ठ्यारो हुन्छ? अप्ठ्यारो त धेरै हुन्छ नि, अरू सर गर्नुपर्ने हुन्छ, अरू सरै गर्नुपर्ने, केटा मान्छेसँगै जस्तो काम गर्नुपर्ने हुन्छ, गाह्रो त निकै हुन्छ। र जसरी यसरी काम गरिरहँदाखेरि मासिक आम्दानी चाहिँ कति हुन्छ, त्यो हजुरको आम्दानीले घर खर्च टर्छ, सजिलै टर्न सक्छ, पुग्न पुग्छै हुन्छ, पुग्छ हजुर, खान लगाएर बस्नलाई, अनि उहाँको चाहिँ अब उपचारको लागि चाहिँ सकिँदैन, गाह्रै हुन्छ, अब उहाँलाई डाइपरहरू भन सबै गर्नलाई चाहिँ अलिक मुस्किल पर्छ, अहिले पनि डाइपरहरू चेन्ज गरिदिनु पर्छ होला होइन, डाइपर किनेर ल्याउनु पर्छ, डाइपर त्यसमा पनि निकै खर्च जान्छ होइन हजुर, डाइपर दिनमा कहिले दुईवटा, कहिले एउटैले पुग्छ, ठेगा नै हुँदैन, कहिले चाहिँ अब लिकेज हुन्छ, दुइटै चाहिन्छ, कहिले चाहिँ लिकेज हुँदैन, एउटाले पुग्छ। पपिनीले उहाँलाई उपचारको खाँचो छ होइन, एक वर्ष हुन लागिसक्यो, मानव उहाँले अझै पनि राम्रो उपचार पाउनु भएको छैन, अब उहाँलाई उपचार गर्नको लागि कति खर्चको आवश्यकता छ, अथवा डक्टरले चाहिँ यति खर्च भयो भने हुन्छ भन्ने कुराहरू हुन्छ, र यो उपचार नेपालमै सम्भव छ भन्नुभएको छ कि अथवा के भन्नुभएको छ? यहाँबाट चाहिँ वीर हस्पिटलमा बुझ्न जाँदाखेरि चाहिँ वीर हस्पिटलले चाहिँ उपचार चाहिँ हुनसक्छ, पैसा चाहिँ धेरै लाग्छ भन्नुभयो, धेरै भन्नाले ठ्याक्क अनुमानित यतिदेखि यति भन्ने हुन्छ नि, छ सात लाखै लाग्छ भन्ने कुरा गर्दै थियो क्या मलाई चाहिँ,
मैले चाहिँ रिपोर्टमा त देखाउन लगेको बिरामी यस्तो स्थिति छ, डक्टरले नै कागज बनाइदिनु भएर मैले रिपोर्टमा त देखाउन लगेको, अनि उहाँहरूले चाहिँ अब अपरेसन गर्ने हो भने 6-7 लाख नै चाहिन्छ, र त्यसमाथि पनि के अरे तपाईँको बिरामी बेडमै हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो डक्टरले, अनि म मेरो बिरामी घरमै राख्ने हो भनेर भनेको थियो, अनि एमआरआई एउटा गर भन्नुभएको थियो, मैले एमआरआई एउटा चाहिँ गर्न सकेको छैन। 6-7 लाखको अनुमान गर्नुभएको छ र त्यसरी अपरेसन गर्नुपर्छ भन्ने भन्नुभएको छ, कि त औषधिले पनि सम्भव हुन्छ कि भन्नुभएको छ उहाँले चाहिँ अब एमआरआई गरेपछि चाहिँ औषधिले हुन्छ भन्ने हुन्छ, नत्र भने अपरेसनै भन्नुभएको थियो कि लास्ट अप्सन चाहिँ अपरेसनमै जान्छ। हजुर त्यही भन्नुभएको थियो। फगेनी जति आज हामी चाहिँ एउटा सहयोगको अपिल गर्दै यो भिडियो निर्माण गर्दैछौँ, दर्शक सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छौँ जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ फगेनी उहाँको हजुरले वास्तविक कथा र व्यथा सुनिसक्नु भएको छ, र त्यस गरी दृश्यमा पनि देखिसक्नु भएको छ दाई कस्तो अवस्थामा सुत्रिनु भएको छ। 1 वर्ष हुन लागिसके, 1 वर्षदेखि उहाँले राम्रो उपचार पाउनु भएको छैन, त्यसै गरी दिदी हुनुहुन्छ जसले त्यो जसले चाहिँ दिन रात ज्याला काम गरेर आफ्नो बालबच्चालाई पढाउनु भएको छ, बालबच्चा पालिरहनु भएको छ, र त्यसरी बिरामी श्रीमानको उपचार गर्छु भनेर अझै पनि लागिरहनु भएको छ। परिवारको आर्थिक स्थिति निकै कमजोर भइसकेपछि अन्तिममा उहाँ चाहिँ हाम्रो मिडियासम्म आउनुभएको छ केही सहयोग पाइन्छ कि भनेर, होइन जस्तो कि दिदी अहिले कोठामा बसिरहनु भएको छ, होइन कोठा भाडा पनि निकै महँगो छ काठमाडौँको ठाउँमा, अहिले चाहिँ कति तिर्नु भएको छ हजुरले? यहाँ 4,000 तिर्छु अनि बत्तीको र पानीको छुट्टी तिर्छु। दिदी भनिहाल्नुभयो 4 महिना हस्पिटलमा हुनुहुन्थ्यो भन्नुभयो, होइन अब 4 महिना त सम्झिँदा त एकदम मन रुन्छ, होइन सम्झिन पनि मन लाग्दैन, तर हाम्रो भिडियोमा हेर्न खोज्नुभएको हाम्रो होइन दर्शकहरूले चाहिँ तपाईँलाई सहयोग गर्न खोज्नु भएको छ, त्यो बेलामा कस्तो थियो त अब डक्टर उहाँको अहिले हामी जस्तो देखिरहेछौँ होइन उहाँलाई एकदम गाह्रै नै भएको थियो, होइन अब अहिले बोल्न पनि सक्नु हुँदैन के कारणले त्यस्तो, होइन अब जस्तै निमोनिया पनि भयो भन्नुभयो, निमोनिया भएपछि अलिकति छातीमा प्रब्लम हुन्छ, के भएको थियो त्यहाँ त्यो बेलामा के भन्न सक्नुहुन्छ? फोक्सोमा इन्फेक्सन भएको थियो। हजुर फोक्सोमा इन्फेक्सन भएको थियो। फोक्सोमा इन्फेक्सन भएको बेलामा चाहिँ धेरै टाइम लाग्यो इन्फेक्सन, उहाँलाई चाहिँ छुट्टै रुममा राखेको थियो इन्फेक्सन भयो भनेर, रुम पनि छुट्टै थियो उहाँको। अनि सासहरू रोकिने सासहरू आउने होइन त्यस्तो केही भएको थियो त्यो बेलामा हस्पिटलमा हुँदा? सासहरू रोकिने त्यस्तो चाहिँ होइन कि प्रेसर घट्ने बढ्ने प्राय चाहिँ एकदम हाई थियो, अनि त्यसलाई कन्ट्रोलमै ल्याउनै गाह्रो भइरहेको थियो, अनि त्यहाँ त पछि मात्रै अनि अलि नर्मल हुँदै गएको, अनि बिचमा चाहिँ के भएको भने बिचमा चाहिँ 81 राति मुटु नै नचलिएको कि अक्सिजन नै नपुगेर मुटु नै नचलिएर अनि 3 घन्टा थिचेर अनि मुटु चलेको, अनि त्यहाँबाट त्यतिखेर चाहिँ उहाँको यताको करङ एउटा भाँचेको थियो दाहिने साइडको यतापट्टि चुच्चै हुने भनेर करङ एउटा भाँचेको थियो, तर त्यो चाहिँ हामी आउने बेलासम्म चाहिँ बेडमा सुत्दा सुत्दै निको हुने थियो, त्यो बाहेक अरू केही पनि उपाय छैन अरे करङ भाँचेको चाहिँ त्यसलाई चाहिँ ऊ गर्ने भनेर त्यहाँ चाहिँ, अनि पहिला सुरुमा त थाहा थिएन करङ भाँचेको भनेर, अनि म चाहिँ अब सधैँ मैले गर्ने भएर अनि पोजिसन चेन्ज गर्ने बेलामा म हेर्दाखेरि यहाँनिर चुच्चो आएको भएर अनि मैले सोद्धाखेरि चाहिँ करङ भाँचेको भने, अनि कसरी करङ भाँचेको त भने त्यो करङ भाँचेको चाहिँ मलाई थाहा छैन, मैले पछि थाहा पाएको, पछि पनि त्यो यहाँनिर चुच्चो आयो कसरी चुच्चो आयो भनेर मलाई सोध्नु मन लाग्यो कि, जतिखेर रुनुहुन्थ्यो अनि सोध्नु मलाई सोधेको अनि करङ भाँचेको दाइको भनेर एउटा सिस्टरले भनेको, गल्ती डक्टरले नै थिचेको हो, अनि पछि मैले अर्को डक्टरलाई नि सोधेँ अनि मोटो मान्छेको पनि यस्तो करङ भाँचिन्छ, अझ दाइको त एउटा मात्र कसैको 2 पनि भाँचिन्छ भनेर भन्यो, होइन आफूलाई केही पनि थाहा छैन थाहा चाहिँ तर त्यस्तो भन्यो, होइन एकदम अप्ठ्यारो अप्ठ्यारो थियो यहाँनिर। पछि डक्टरले त्यो गल्ती चाहिँ स्वीकार्नु भयो हामीबाटै भएको भनेर? त्यो त्यस्तो हुन्छ भनेर चाहिँ उनीहरूले त्यसो चाहिँ भने, मैले सोद्धाखेरि पहिला त भनेको थिएन, पछि चाहिँ मैले यो के हो कस्तो हो यो कस्तो के हो उहाँ त यता फर्किँदा नि गाह्रो मान्नुहुन्छ भनेर भनेको, अनि
यो करङ भाँचेको हो दिदी भनेर एउटा सिस्टरले भन्यो, अनि त्यहाँ त किन र भनेर सोधेँ मैले, अनि थिच्दाखेरि भाँचिन्छ भनेर भने, तर मलाई चाहिँ थाहा थिएन, मैले चाहिँ यादै गरिरहेको थिइनँ। त्यतिखेर चाहिँ एकजना मात्रै सिस्टर हुनुहुन्थ्यो, प्रायः दुईजना आएर पोजिसन चेन्ज गर्नुहुन्थ्यो, अनि एकजना मात्र हुनुहुन्थ्यो। मैले उहाँलाई पोजिसन चेन्ज गर्ने बेलामा त्यो के अरे जाँदाखेरि चाहिँ देखेको पहिला सुरुमा, अनि त्यस्तो थियो, छटपटाइरहनु हुन्थ्यो, दुखी दुखेर त होला नि बोल्न सक्नुहुन्न थियो। करङ भाँचिसकेपछि सन्चो भयो त त्यो पछि हामी घर आउने बेलामा एक्सरे गर्दा चाहिँ जोडिसकेको थियौँ। हजुर, पहिले उपचार गर्ने क्रममा हजुरले धेरै ठाउँमा ऋण अर्पण गर्नुभएको होला होइन, धेरै खर्च पनि गर्नुभयो। उपचार गर्ने क्रममा चाहिँ कति खर्च गर्नुभएको थियो हजुरले? अलिअलि आफूसँग भएको पैसा थियो, अनि त्यहाँ त दिदी बहिनीहरूले दियो, अनि यो के अरे डक्टरहरूको सल्लाहले टाउको भनेर 1,00,000 रुपियाँ, एकचोटि 1,00,000 रुपियाँ, एकचोटि 1,00,000 रुपियाँ सरकारबाट आयो, 2,00,000 रुपियाँ, 2,00,000 चाहिँ। अरू कसैबाट गुवाहरू माग्नु भयो तपाईँ सहयोगको लागि? अब अहिले त धेरै अर्गनाइजेसनहरू पनि छ होइन, संस्थाहरू पनि छ, तपाईँलाई यसरी बेडमै अब बसिरहनु भएको छ, हामी त अब बेडमै उहाँलाई त उचाल्न पनि सकिँदैन होइन, हामी यहाँदेखि भुल्नै सकिराख्नु भएको छ यसरी होइन। अब औषधि उपचारको लागि चाहिँ तपाईँले कसैलाई भन्नु भएन, यस्तो अब गुवाहरू पुकार्नु भएन अहिलेसम्म चाहिँ केही थाहा नभएको भएर त्यसमाथि पनि, अनि गरिदिनुहुन्छ कि हुँदैन भन्ने पनि थियो होइन, किनभने मलाई अब यस्तो कुरा लाग्छ कि अब कसरी कहाँबाट जाने भन्ने नै थाहा छैन कि, किनभने मैले कसरी जाने र कहाँबाट जाने यस्तो हुनसक्छ भन्ने नै नभएर मात्रै होइन, अरूभन्दा नि अब उठेर हिँड्न सकेदेखि हुन्थ्यो भन्ने मात्रै हो, किनभने गुमुट स्याहार गुमुटमा बस्नु भनेको धेरै गाह्रो कुरा हो। दिदी जाने काम गर्न जानुहुन्छ होइन, अब घरमा एक्लै छोड्नु त भएन होइन, उहाँलाई अब कसले हेर्नुहुन्छ तपाईँ नभए बेलामा? छोरीहरूले हेर्छ, छोरीहरूले हेर्छ, छोरीलाई चाहिँ बोलाउनु मिल्छ? मिल्छ। उसले तपाईँको माइली छोरी मेरो नमस्ते बहिनीको नाम के हो बहिनी? एल्जा परिया। अब बहिनीले अब बहिनी कति क्लासमा पढ्छ, कति वर्ष भयो? म 17 वर्ष टुवेल्भ क्लासमा पढ्छु। टुवेल्भ क्लासमा पढ्छ भनेपछि बिहान कलेज जान्छौ अनि त्यस पछाडि बाबा हेर्छ? हजुर। बाबाको यस्तो कन्डिसन भएको होइन, अब अभियसली रुन त मन लाग्छ नि, हामीले रुइरह पनि धेरै छ, धेरै घाउ कोटाउन चाहिँ मैले होइन, कतिको गाह्रो हुन्छ नानी तिमीलाई पनि थाहा होला, मम्मी भन्दा बेसी त अब तिमीले पनि हेरचाह गरिरहेछ, एउटा हुर्किसकेको छोरी, घरको रेस्पोन्सिबिलिटी पनि लिइरहेछौ अलिअलि होइन, कसरी चाहिँ हेर्छौ तिमी बाबालाई, कति गाह्रो हुन्छ बाबालाई हेर्नलाई? लास्टै गाह्रो हुन्छ, उचाल्न सकिरह हुँदैन, डाइपर चेन्ज गरिदिनुपर्छ, मम्मी नहुन्छ लास्टै गाह्रो, अनि खानाहरू खानिदिनुपर्छ, आफूले नै खान सक्नु हुँदैन, टाइममा पानीहरू यसो देखाइरहनु हुन्छ, इसाराले बोल्न सक्नु हुँदैन नि त, इसाराले मात्रै देखाउनुहुन्छ, सबै हेरिरहनुपर्छ, एनी टाइम डायरीकै ध्यानमा हुनुपर्छ, फेरि पानी प्याज कति लाग्छ थाहा हुँदैन, इसाराले देखाइरहनु हुन्छ। अनि भनौँ न अब जबदेखि बाबा थला पर्नुभयो होइन, थला पर्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो भनौँ न, कसरी चाहिँ थला परेको देख्यो तिमीले चाहिँ? म चाहिँ ड्याडी भने मतलब अब म चाहिँ दिदीहरूसँग बस्थेँ त्यति बेला, मम्मीहरू हुनुहुन्थ्यो थला पर्दा चाहिँ, एक्जाम पढिरहेको थियो, बोर्ड एक्जाम पढिरहेको थियो 11th को, अनि उता दिदीहरूसँग बसेर पढिरहेको थिएँ म चाहिँ, अनि मम्मीहरू चाहिँ हुनुहुन्थ्यो, पछि म ड्याडीलाई हस्पिटलमा लगेँ भनेपछि चाहिँ, अनि यता बहिनीहरू हेर्न आएँ। त्यसपछि जसरी भन्नुभयो कि दिनभरि बुवालाई नै ध्यान गर्नुपर्छ होइन, बुवाले कतिखेर इसारा गर्नुहुन्छ, हेरिरहनुपर्छ, र यस्तो यस्तो मतलब पढाइमा ध्यान पनि जाँदै जाँदैन होला नि होइन, निकै गाह्रो कलेजकै भरोसा हो, क्लासमा कतिको पढायो त्यतिकै भरोसा हो अहिले त। कलेजको फीहरू के छ? कलेजको फीहरू पनि धेरै नै छ, मैले बोलाएर अब वर्षमा एकचोटि भएरै तिर्दिनुहुन्छ, अब मन्थली मन्थली त मम्मीले यता घरकै सामानहरू हेरिरहनुपर्छ, भाइ बहिनीको पढाइ हेरिरहनुपर्छ, त्यसो भए मेरो चाहिँ 1 इयरमा एकैचोटि दिनुपर्छ। जस्तै दिदी अहिले पनि हजुर ऋणमै चल्नुपर्ने कुराहरू हुन्छ होइन, जसरी चाहिँ दाई यसरी बिरामी भएर थला पर्नु भएको छ, र जसरी बहिनीहरू पढ्दै हुनुहुन्छ, त्यो हजुरको मात्रै एउटा भर छ होइन, जस्तै ऋण लिन जाँदाखेरि पनि त कतिपय ठाउँमा त दिँदैन होला नि, किनभने आउने आम्दानीको स्रोत छैन हजुरमा, एउटा ज्यामी काम गर्नु चाहिँ, त्यस्तो भएको छ हजुरले कसरी ऋण माग्दा नदिने? त्यो त कति ठाउँमा भइसक्यो
र पनि उहाँ काम गर्ने ठाउँमा पनि उहाँ यत्रो वर्ष काम गर्नु भएर डिस्चार्ज गर्ने बेलामा के अरे दाइले सक्नुहुन्छ भने सहयोग गरिदिनु भन्दाखेरि पहिला हुन्छ भन्नुभयो, जब पछि गर्नुपर्ने बेलामा चाहिँ मबाट सहयोग गर्न सक्दिनँ भन्ने पनि आयो। उहाँले त्यत्रो वर्ष त काम गर्नुभयो नि त्यो ठाउँमा, पहिला चाहिँ काम गरेर तिर्स्यो भने त हजुरमा त आँट हुन्छ होइन, त्यस्तो आँट हुँदा हुँदै पनि कसैले ऋण नपाउँदा अथवा म तिर्छु यति टाइममा तिर्छु भने पनि नदिँदाखेरि पछि नराम्रो त लाग्छ होला नि एकदमै, किनभने अब आफूले सोचेको भन्दा त सोचेसम्म त तिरिन्छ पनि त्यहाँबाट नभएर अर्काको ल्याएपछि तिर्नु पनि पर्छ नै, कसैले चाहिँ नदेला जस्तो पनि व्यवहार गर्छन् कि, लग्यो अब यो मान्छेले दिँदैन भन्ने जस्तो व्यवहार पनि गर्छन् कि, जस्तो कि हजुरले दिदी दाईबाट त सहयोग पाइरहनु भएको छ होइन, यता हजुरको माइती तर्फबाट अथवा कसैले सहयोग गर्न सक्ने स्थिति छ कि छैन, अथवा हजुरकै गाउँघरतिर जग्गाहरू बेचेर म गर्न सक्छु भन्ने जग्गा सग्गा केही पनि छैन, केही पनि छैन, सानो टुक्रा जग्गा थियो त्यो पनि मेरो उहाँको फुपू बसिरहनु भएको छ कि, जुन उहाँ मेरो ससुराको भागको जग्गामा चाहिँ मेरो फुपू सासु बसिरहनु भएको छ, त्यस्तो घर जग्गा बेचेर गरौँ भन्ने पनि छैन, छैन कसैले सजिलै ल गर भने ऋण दिन सक्ने अवस्था पनि छैन, किनभने अब तिर्ला नतिर्ला भन्ने हुन्छ, त्यस्तो डोमन गर्नेहरू मात्रै छन्, अब आफूले सकेको चाहिँ त्यति हस्पिटल बसुन्जेल चाहिँ हस्पिटलको चार्जै नगरी चार्जै नतिरिकन पहिला हामी औषधि उपचारतिर चाहिँ लाग्यौँ, अनि त्यहाँ मात्र नभएर अब अनि पछि चाहिँ अनि सबैजना गाह्रो भइसकेपछि चाहिँ अनि अब एक सबैजना बिहे गरेर गएको दिदी बहिनी हो, उहाँहरूले पनि कति हेर्न सक्नुहुन्छ, त्यही हो अनि भाइहरूले पनि हेरेको जसरी आज हामी सहयोग अपिल गर्दै गृह निर्माण गर्दैछौँ, जतिजनाले हजुरलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ सहयोगको अपिल गर्नुहुन्छ? उहाँहरूलाई चाहिँ मैले मेरो श्रीमान जस्तो हुनुहुन्थ्यो उहाँ त त्यस्तो स्थितिमा त हुनुहुन्न, भए पनि दिसा र पिसाबबाट चाहिँ मुक्त भएर खुट्टाले हिँड्न सक्ने मात्र भए नै हुन्थ्यो भन्ने चाहिँ आज लाग्छ। ओके बहिनी के भन्नुहुन्छ अन्तिम? अब हजुरहरूले सहयोग गरेर मेरो ड्याडलाई निको बनाइदिनु भन्न चाहन्छु। यदि कसैले हजुरलाई सहयोग गर्न चाहनुभयो भने अथवा हजुरको के फोन नम्बरहरू छ, के मार्फत चाहिँ गर्न सकिन्छ? फोन नम्बर छ, ओके एकचोटि फोन नम्बर भनिदिनुहोस् न, 9823587307। अलिक ठुलो स्वरमा फेरि भनिदिनुहोस् न, 9823587307। दर्शक पनि जसरी उहाँले चाहिँ आज सहयोगको अपिल गर्दै यो भिडियो निर्माण गरेका छ, उहाँले आफ्नो नम्बर दिनुभएको छ, उहाँको नम्बरमा फोन गरेर हजुरहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ, त्यसै गरी हामीले आफ्नो अफिसियल नम्बरहरू पनि राख्नेछौँ, हाम्रो अफिसियल नम्बरमा फोन गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। ओके म चाहिँ अलिकति दाईसँग कुरा गर्ने ट्राई गर्छु, उहाँले कुरा गर्न सक्नुहुन्छ कि हुँदैन, दाई बोल्न सक्नुहुन्छ? सक्नुहुन्न है, गाह्रो भइरहेछ हजुरलाई, दुख्छ अनि औषधि खानु भएको छ हजुरले? उता छ। अनि दाईलाई हिँड्न मन छ दाई? उठेर हिँड्न मन छ है? यसो सुतिरहनुहुन्छ दिनभरि, सुतिरहनुहुन्छ, निकै गाह्रो हुन्छ होला है हजुरलाई। जसरी हजुरले दाईको अवस्था देखिरहनु भएको छ, हामीले उहाँसँग अलिकति कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँले बोल्न सक्नु भएन, र हामीले उहाँसँग कुराकानी गर्दै गरेको क्रममा उहाँको आँखाबाट आँसुका धाराहरू छुटिसकेका छन्। उहाँलाई हिँड्न मन लाग्छ होला, अरू जसरी नै बाहिर जान मन लाग्छ होला, एक वर्ष उनलाई हुन लागिसक्यो, एक वर्षदेखिमा यसरी बेडमा बसिरहनु भएको छ, कति दुःख लाग्छ होला। उहाँले पहिला निकै काम गर्नुभएको थियो, फेरि पनि उहाँलाई गएर अरूसँग काम गर्न मन लाग्छ होला, आफ्नो परिवारको स्थिति देख्नु भएको छ निकै कमजोर छ, यस्तो अवस्थामा उहाँ कसरी खुसी हुन सक्नुहुन्छ? दर्शकमा तपाईँहरूले उहाँको अवस्था देखिसक्नु भएको छ, निकै नाजुक अवस्था छ, यस्तो अवस्थामा पनि उहाँहरू बाँचिरहनु भएको छ, उहाँको परिवारले अझै पनि म उहाँलाई उपचार गर्छु भनेर आँट गरिरहनु भएको छ, र नसक्ने स्थिति भइसकेपछि आज उहाँहरू हाम्रो मिडिया सामु केही लिएर आउनुभएको छ। ज जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज उहाँ सहयोग गर्नुहोस्, किनभने सबैजना मनको धनी हुनुहुन्छ, सबै नेपालीहरूले आजसम्म धेरैजनालाई सहयोग गर्दै आउनुभएको छ, यो परिवारको स्थिति हेरेर यो परिवारलाई पनि सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। दाई हजुरलाई कस्तो लाग्यो आज हामी गरेर? राम्रो लाग्यो, हामी फेरि भेट्छौँ है दाईलाई।
अहिले जान्छ है हामी।